सेन्टिमिटर स्क्वायर नर्सरीको लागि छ 2.5 kg हैन हजुर सर 2.5 kg भनेको 50 kg पर हेक्टरको दरले चाहिँ हामीले हाल्नु पर्यो हैन त्यति त 50 kg पर हेक्टरको दरले हाल्नु पर्यो बट इट क्यान बी इन्क्रिज अप टु है एनपीके को डोज चाहिँ 180 it is the ideal dose for nursery kg per hectare but that hectare is the nursery area को लागि हो है यो चाहिँ नि 1 हेक्टर नर्सरी एरियालाई चाहिँ 180 it is the ideal dose यो चाहिँ आइडियल डोज हो त्यहाँ यो फ्री गरिराखौं अघि हिजो भनेको चाहिँ 2.5 भनेको चाहिँ it is around the 50 kg around not it is exactly the 50 kg per hectare नर्सरी एरियालाई चाहिँ 1 हेक्टर नर्सरी एरियालाई 50 kg चाहिन्छ भने अब 50 kg को निम्ति how much we apply the DAP how much is required in case of DAP which is 50 multiplied by 100 by 46 that much amount of DAP required DAP कति चाहिन्छ त्यसै गरी SSP कति चाहिन्छ DAP एक्ज्याक्टली कति चाहिन्छ त्यो क्याल्कुलेट गर्नु न हैन 50 into 100 divided by 46 109 kg okay 109 kg DAP is required for a hectare nursery area similarly SSP is 50 multiplied by 100 by 46 46 or 16 which is 312.5 and 13 kg चाहिँ के चाहियो भन्दा SSP चाहियो the phosphorus is immobile in the soil system phosphorus के छ immobile छ भनेको मतलब के गर्न पर्यो प्लान्ट there is no that high that mobilize diffusion for example यो चाहिँ root हो यो चाहिँ plant को root हो हैन for example यो root structure हरु भए plant को community मा root structure त के हुन्छ भन्दा यो individual plant हुँदाखेरि हो when there is the community भने root structure चाहिँ यस्तो हुन्छ horizontal movement चाहिँ के हुन्छ भन्दा कम हुन्छ when the single plant or root structure यस्तो देखिन्छ भने when we grow in the dense community मा चाहिँ root structure चाहिँ यस्तो हुन्छ अब when we apply the phosphorus हामीले जब चाहिँ phosphorus apply गर्छौं for example these are the phosphorus molecule यो phosphorus हो भनेपछि के गर्न पर्यो भन्दा phosphorus यो phosphorus diffusion भएर रूट तिर चाहिँ जाँदैन यस्तो चाहिँ हुँदैन diffusion हुँदैन यो रूट मा diffusion भएर जाँदैन अब के चाहिँ हुन्छ त भन्दा अब के चाहिँ हुन पर्यो रूट को एडिशनल ग्रोथ चाहिँ हुन पर्यो रूट को मानु यहाँसम्म रूट छ भने रूट को एडिशनल ग्रोथ हुँदै यो phosphorus मोलिक्युल मा आउनु पर्यो हैन यसरी मात्रै phosphorus अपटेक गर्न सक्छ अब कम्युनिटी मा त अर्को प्लान्ट पनि हुन्छ यहाँ अर्को प्लान्ट पनि हुन्छ हेरी द रूट हैन भनेपछि हामीलाई फस्फोरस हाल्दाखेरि के गर्न पर्यो सबै प्लान्ट को रूटले पाउने गरी फस्फोरस हाल्न पर्यो when we apply the phosphorus by DAP बाट हामीले फस्फोरस एप्लाई गर्यौं फर एक्जाम्पल these are the granule of phosphorus यति एरियामा चाहिँ यतिवटा ग्रानुल पर्यो granular size of the DAP and SSP is almost similar दुईटै चाहिँ सिमिलर हुन्छ बट अब यो बेलामा त के हुन्छ यो प्लान्टहरु त विभिन्न ठाउँमा छन् हेरौं यो ग्रीनलाई मैले प्लान्ट बनाए here is the plant यो प्लान्टहरु त डिफरेंट ठाउँमा छन् भन्न खोजेको मतलब very few plant that uptake the phosphorus that applied through the DAP as compared to DAP is 109 kg per hectare 1 hectare मा 109 kg र 313 kg हाल्दा त के हुन्छ 313 kg हाल्दाखेरि यसको almost 3 times हो
भनेपछि एउटा चाहिँ एउटा ग्रानुलर पर्ने ठाउँमा त फस्फोरसको एसएसपी को त के पर्ने भयो 3वटा ग्रानुल पर्ने भयो इट इज द एडिसनल वान हेरौँ यो एडिसनल वान हो हैन जुन अघिको ब्ल्याक ब्राउन कलरको थियो त्यो के थियो दैट इज ओन्ली द चाहिँ इट इज ओन्ली द केस अफ चाहिँ डिएपी थियो अब एसएसपी हालिदिँदा के हुँदो रहेछ त फस्फोरसको एप्लिकेसन युनिफर्म हुँदो रहेछ मोर अफ द प्लान्ट द्याट क्यान अपटेक द फस्फोरस चाहिँ अपटेक गर्न सक्छन् त्यही भएर नर्सरीमा सकेसम्म एप्लाई द एसएसपी चाहिँ हामी एप्लाई गर्छौँ इफ एभाइलेबल छैन भने डिएपी इज द सोर्स बट एसएसपी इज प्रिफरेबल फर द नर्सरी एरिया that happen in case of the that main field मा पनि सिनारियो यही हो but SSP को हेरौँ 1 kg SSP that cost around in Nepal it is around the 40 rupees the 40 rupees पर्छ similarly 1 kg DAP को चाहिँ cost चाहिँ के हुन्छ भन्दाखेरि around 45 rupees पर्छ के रहेछ त भन्दा हामी त 3 times बढी फस्फोरस र एडिसनल नाइट्रोजन किन्न सक्छौं 45 रुपैयाँमा देन व्हाई टु परचेज द 1 kg SSP किन परचेज गर्ने हैन त्यही भएर फस्फोरस एप्लिकेसन फ्रम SSP इज एक्सपेन्सिभ त्यही भएर सकेसम्म हामी के गर्दैनौं भन्दा मेन फिल्डमा चाहिँ इकोनोमिक्सको कुरा भयो नि त नर्सरी एरियाको थोरै भयो त्यति धेरै चाहिँ के हुँदैन भन्दा त्यति धेरै खर्च बढी हुँदैन बट मेन फिल्डमा त के छ भन्दाखेरि ठुलो एरियामा त दैट मेक्स अ सेन्स हैन सिग्निफिकेन्ट इन्क्रिज इन द कस्ट अफ प्रोडक्सन त्यही भएर हामी एसएसपी तिर नगएको हो डिएपी तिर गएको हो मैले भनिहालेँ एसएसपी रादर दैट कन्टेन द सल्फर दैट कन्टेन द क्याल्सियम म्याग्नेसियम तिनीहरू पनि हुन्छ एसएसपी मा हैन र सबै क्रप्सहरूको लागि एसएसपी इज बेटर एज कम्पेयर्ड टु द डिएपी बट डिएपी हामी किन एप्लाई गरिरहेछौँ भन्दा बिकज डिएपी एप्लिकेसन गर्नको निम्ति त्यही हो ठिक छ बुझिन्छ अब व्हाई वी फोकस द एसएसपी फर नर्सरी एरिया बुझिन्छ yes sir आर यु क्लियर Yes, sir. Okay. अब देन चाहिँ अर्को चाहिँ के हो त भन्दा अब why we transplant the seedling within 24 hours 24 hours मा किन चाहिँ हामीले के गर्ने भन्दा seedlingलाई रोप्ने हैन For example, there are the two nursery bed. One is the dry bed and the wet bed. Wet bed को पालो छ है अब presentation गर्ने. मानो it is the steam, it is the plants. हामी अपलोड गर्दाखेरि के पाउँछौं? कस्तो किसिमको सिनारियो हुन्छ भन्दा ग्राउन्ड लेभल भन्दा तलको नोट्सहरुको कुरा गरेको मैले. मानो these are the notes. नोट्सहरु त एकदमै सर्टन हुन्छ. हैन मैले अलि ठुलो बनाए जे भए पनि हैन क्ले कन्टेन्ट बढी हुन्छ जहाँ हामी पल्डिङ गर्न सक्छौं क्ले कन्टेन्ट नभएकोमा पल्डिङ गर्दैनौं त्यही भएर अपरुटिङको लागि पनि अपलाइनमा चाहिँ केही एफआइएम र कसले त भन्थ्यो राइसको बाना हलहरु पनि राख्न सकिन्छ अपल्यान्ड नर्सरीबाट जब हामी प्लान्ट्सहरु उखेल्छौं तिनीहरुको रुट सिस्टम दैट इज अट्याच टु द मदर प्लान्ट यसरी रुट सिस्टमहरु अट्याच भएर बसिदा हो के यस्तो खालको रुट सिस्टम हुन्छ But in case of the seedlings from the wet plant, it is the second one. यो चाहिँ second one. यस्तो किसिमको चाहिँ seedling को root structure हामी देख्छौं अलिकति यत्रो मोटो त हुँदैन तर मैले चाहिँ भन्न खोजेको मतलब it is the dry bed nursery. भन्न खोजेको मतलब the root is restricted. Most of the case in case of the wet bed, root is restricted in the case of root primordia. Root primordia मा मात्रै रेस्ट्रिक्ट हुन्छ के भयो भने पनि एकदमै चुरेर डिट्याच भएर भेरी स्मल रुट्सहरु चाहिँ आउँछ एकदमै स्मल रुट्सहरु आउँछन् हैन यसरी डिट्याच भएर भन्न खोजेको मतलब व्हेन वी ट्रान्सप्लान्ट दिस सिडलिङ यो सिडलिङलाई ट्रान्सप्लान्ट गर्यो भने त्यही रुट चाहिँ डेभलप हुन्छ
but in case of the that upland nursery, there is a large root area. Root area चाहिँ एकदमै के छ भन्दाखेरि बढी रुट आउँछ. त्यो रुट चाहिँ के हुन जान्छ भन्दा ड्राई अफ. यो ड्राई अफ भएपछि के हुँदैन भन्दाखेरि त्यसबाट चाहिँ रुटहरू चाहिँ फेरि के हुँदैन, ग्रोथ हुँदैन. त्यसले त के हुने भन्दा रुट मात्रै ड्राई हुँदैन कि प्लान्ट पनि ड्राई हुन्छ हैन. अब लिफमा पो लिफ ड्राई हुन थाल्यो भने के हुन्छ भन्दाखेरि लिफको रोलिङ हुन्छ, त्यसपछि लिफ के हुन्छ सेनेसेन्समा जान्छ, बिउ चाहिँ 3-4 दिनपछि पहेँलो हुन्छ. भन्न खोजेको त्यहाँबाट चाहिँ वाटर लस त्यति म्याक्सिमम हुँदैन हैन. बट द्याट प्रोटेक्ट द ग्रोइङ पोइन्ट. रुटबाट चाहिँ त्यति धेरै लस छैन. रुटको पनि प्रिमोडियाहरूबाट चाहिँ पछि रुट आउँछ. बट हियर इज द्याट फर द ड्राई अफ द टोटल प्लान्ट सिस्टम, सबै प्लान्ट सिस्टम. किन भन्दा रुटमा त त्यस्तो मेकानिजम छैन नि त. सेनेसेन्स हुने मेकानिजम, लिफ रोलिङ हुने जस्तो मेकानिजम, जसको कारणले गर्दा म्याक्सिमम रुट्सहरू चाहिँ ड्राई अफ हुन्छन् र पछि गएर चाहिँ के हुँदैन भन्दा त्यो रुट चाहिँ जसरी चाहिँ वेट बेड मेथड्समा डिट्याच भएको रुट चाहिँ पलाउँछ अथवा प्रिमोडियाबाट पलाउँछ, त्यस्तो किसिमको सिनारियो वी कान्ट अब्जर्भ इन केस अफ द that seedling that obtained from the dry bedबाट आउनेमा चाहिँ हामी त्यस्तो गर्न चाहिँ सक्दैनौँ. ओके, it is about the dry bed methods. Let's start the wet bed methods. The wet bed methods start गरौँ न फर्स्टली हो. ओके सर. भयो केही एकैछिन सर. स्लाइड देखेछ सर? अहिलेसम्म त भएको छैन, प्रेजेन्टिङ हुँदै होला मेरोमा चाहिँ है. स्लाइड देखियो सर? देखियो होला. अब त्यसलाई चाहिँ म्याक्सिमाइज गरौँ. रेशम प्रकाश है. Good morning, everyone. Respected sir and my dear friend. Our topic of presentation is wet bed network of rice. Prepared by Ismi Resham Bhandari, Prakash Newpane, Tijana Patel. स्लाइड नै त्यो स्लाइड मुभ भएन? नहीं. भएको छैन. भएको छैन सर? बल्ल भयो. Introduction. This method of raising nursery is preferred under the following condition. When irrigation water is available easily in rainy season, when soil are always wet, if possibility of rainy day, which avoid the first fermentation problem of beds, it is carried on the raised bed within the field. Pre-germinated seeds are broadcasted on soil that is thoroughly fertile and level. Nursery should be free from weed, any pest or disease incident, and nutrient deficiency. Next slide. Now, seedbed preparation. Saturate the field by giving the irrigation for today. The soil is followed 3 to 4 times by local polo
followed by podding. After 1 to 2 days of podding, divide the nursery area into narrow bed of 1 to 1.5 width and any of desired length. Construct a drainage or irrigation channel 30 to 50 centimeter width in between the seed bed through raising the bed 5 to 10 centimeter from the ground. Now, manuring in nursery bed. Application of well decomposed FIM before 15 to 20 days of sowing. Before sowing, apply 1 kg of ammonium sulfate or 0.5 kg of urea per 100 meter square area should be top rate 2 to 10 days after seeding. If the second top dress is required, apply 0.3 to 0.6 kg of urea per 100 meter square. May be useful in case of nitrogen deficiency symptoms. In zinc deficient soil, give 2 spray of zinc sulfate 5 kg zinc sulfate plus 2.5 kg calcium hydroxide mixed in 1000 liter of water for 1 acre. Apply 1 spray in 10 days after sowing and another 20 days after sowing. I would like to call Prakash Nibani to continue with the presentation. Thank you, Resa Mandari. Good morning, everyone. This is me, Prakash Nibani. Now let me continue with seed rate. Seed rate. Mainly the seed rate depends upon test weight of seed, number of seedlings per hill to be planted. कति हामीले सिडलिङ्सहरू चाहिँ पर हिल प्लान्ट गर्न छ त्यसमा पनि डिपेन्ड गर्छ. क्रप जियोमेट्री अब हामीले कति स्पेसिङ रो टु रो प्लान्ट टु प्लान्ट स्पेसिङ कति राख्ने हो, स्पेस कति अकुपाई गर्ने हो त्यसमा पनि डिपेन्ड गर्छ सीड रेट. जर्मिनेसन पर्सेन्टेज अफ सीड्स, जर्मिनेसन पर्सेन्टेज मेनली राइसको जर्मिनेसन पर्सेन्टेज 70% हुन्छ. यी सबै कुरामा डिपेन्ड गरेर 50 kg सीड पर 500 मिटर स्क्वायर नर्सरी एरिया फर 1 hectare of main field is recommended. Now seed selection. Pour the seed into a bucket containing clean water and stir gently. सुरुमा चाहिँ सीडलाई एउटा बकेट क्लीन वाटरमा राखेर बकेटमा राखेर स्टिर गरिन्छ. Discard all grains which float to the surface. सर्फेसमा आएका ग्रेन्सहरू सबैलाई हटाइन्छ. फेरि जर्मिनेट द सीड्स 2 days before sowing. 24 hour soaking and 24 hour incubation. Now incubation. To keep the seeds warm, seed incubation is done as it increases the growth of embryo and result in uniform germination. Seeds are soaked in clean water for about 24 hours and then water is drained and spread over a shady place. The seeds are then transferred with gunny bags for about 24 to 36 hours to give sufficient time to sprout. Stir the seeds every 12 hours for better air circulation and sprinkle water over seeds while stirring. सुरुमा चाहिँ सीडलाई incubation राखिन्छ as it increases the growth of embryo and result in uniform germination. Uniform germination को लागि seed incubation गर्ने अथवा सीडलाई चाहिँ न्यानो प्रदान गर्ने काम गरिन्छ. Then seeds are soaked in clean water. Then the seeds are transferred with gunny bags. Gunny bags हरूमा ट्रान्सफर गरेर sufficient time sprout गर्ने चाहिँ sufficient time provide गरिन्छ. Now sowing. Sow the pre-germinated seeds on the beds that is evenly broadcast 2 to 3 handful seed in 1 meter square. 1 meter square मा 2 to 3 handful seedsहरूलाई evenly broadcast गरिन्छ. Now irrigation and weed management. Saturate the bed with water for 5 days and maintain 2 to 5 centimeter onward. Mainly weeds like Echinochlora, Cyanodontacyron, Cyprus rhodontus, etc. are mainly seen. Roots are mainly seen in nursery. So pre-emergence herbicides Pitilacro plus safenar at the rate of 0.3 kg per hectare on third or fourth day after sowing is done. Each applied to control weeds in the lowland nursery. If the weeds are grown or weeds are bigger, then manual weeds are grown up weeds are mainly removed by manually. Now I hand over the further portion to Srijana. Good morning, everyone, and thank you, my friend Resun and Prakash. It's me, Srijana Karil, and from here, I would like to continue our presentation talking about the disease and pests. As you know, insect and pests attack all the portion of rice and at all stages of the plant growth. And common insect and nursery of rice are armyworm, thrips, and green leafhopper. As armyworm cuts the seedling and gives the cattle grazing appearance in the field. And it is mostly common on the poorly drained soil.
It can be controlled by application of kerosene to the water so that the larva gets suffocated and kills. And chemically, it can be controlled by application of chloropyrifos. Now thrips. Rice seedling are highly susceptible to the thrips. It rolls the यसले चाहिँ कस्तो गर्छ भन्दाखेरि त्यो लङ्गिट्युडिनली चाहिँ लिप्सलाई चाहिँ रोल्स गरेर त्यो स्पाइन्डल सेपको चाहिँ गराउँछ थ्रिप्सले अनि यसले चाहिँ यसको एट्याकले गर्दा चाहिँ लिफहरू चाहिँ व्हाइटिस कलरको चाहिँ हुन्छ अनि सिभियर कन्डिसनमा चाहिँ कस्तो हुन्छ सबै फिल्डहरू चाहिँ ड्राइड भएर चाहिँ सिडलिङहरू चाहिँ यसले सिडलिङ प्रोडक्सन चाहिँ गर्न सक्दैन अनि इट क्यान बी कन्ट्रोल बाई फोस्फामिडोल एप्लिकेसन एन्ड ग्रिन लिफ होपर. It is a vector of Tungro virus and it causes the yellowing of leaves. And application of carbofuran and folate help in controlling the green leaf hopper. Now talking about the disease, rice blast is the main disease in the nursery field. यसमा चाहिँ कस्तो हुन्छ स्पाइन्डल सेपको स्पोर्ट्सहरू हुन्छ नि त्यो चाहिँ लिफमा एपेयर हुन्छ अनि बीचमा चाहिँ ग्रेइश कलर अथवा एस कलरको चाहिँ हुन्छ अनि यसलाई चाहिँ हामीहरूले चाहिँ यसको रोकथाम चाहिँ कसरी भन्दा सिड ट्रिटमेन्ट क्याप्टेन बेबिस्टिनहरूले चाहिँ सिड ट्रिटमेन्ट गरेर यसलाई प्रिभेन्सन गर्न सक्छौँ एन्ड एप्लिकेसन अफ ट्राइसाइकोजोलले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ हेल्प गर्छ. एन्ड ब्राउन लिफ स्पोट राउन्ड ओभल सेप त्यो तिलको दाना जस्तो सेपको चाहिँ ब्राउन स्पोटहरू चाहिँ लिफमा एपियर हुन्छ ब्राउन स्पोटमा एन्ड इट इज कन्ट्रोल बाई द स्प्रेइङ अफ म्यानकोजेब rice Tungro virus. Tungro virus show the symptoms like yellowing of leaves and it can be also prevented by the seed treatment. Similarly, nursery must be protected against the animals, rat and birds. Next slide. Now, moving toward the next slide, uprooting. Seedling are ready to transplant from 20 to 25 days after sowing. Before pulling the seedling, seedbeds should be flooded before the 24 hours. And हामीले यसलाई चाहिँ उखेल्दाखेरि चाहिँ दुई तीनटा सिडलिङहरूलाई चाहिँ हाम्रो फर फिङ्गर र थम्सको बिचमा राखेर अनि नियरली रुटको लगेर चाहिँ जेन्टली उखाल्नुपर्छ नि. अनि नाउ पोस्ट अपरुटिङ केयर्स. नेक्स्ट स्लाइड. Transplant the seedling as soon as possible and handle it with very care as they are the delicate and transportation should be done without any mechanical damage. Next slide. Now talking about the advantage of weight-based nursery, it requires the less seed per unit area and it grows with the strong seedling. Number of seedling per hill can be specified. So before seedling, their first seedling can be कम लाग्छ अर्को. डिसएडभान्टेज अफ द वेट बेस्ड नर्सरी, लार्ज अमाउन्ट अफ वाटर चाहिँ नेसेसरी हुन्छ अनि सिडलिङहरू चाहिँ हामीले भर्खरै सिड सोइङ गरे हाम्रो हेभी वाटर रेनफल भयो भने चाहिँ त्यो चाहिँ सिडहरू चाहिँ बोगाएर लगाउन सक्छ. अनि त्यसपछि हामीहरूको प्रिपरेसन अफ सीड बेड and pulling the seedling are very laborious process and seed can be kept longer in the nursery and they tends to produce the tiller and seedling cannot withstand the drought condition. And thank you. Okay, thank you. Take question sir. कसैको from student side please. सोधु न. सर वेट बेडमा नर्सरीहरू रेज गरिन्छ र सर? यो वेट बेड मेथड अफ सिडलिङ रेजिङ छ नि यसमा बेडहरू रेज गरिन्छ र 5 to 10 सेन्टिमिटर. ल खोइ एन्सर प्लिज रेशम तिरजना. यसको चाहिँ कस्तो भन्दाखेरिमा हामीले नर्सरी बेड रेज गर्ने भनेको चाहिँ यदि त्यो फ्लडिङ त्यो पानीहरू चाहिँ त्यो हुन्छ नि एभाइलेबल भाइ गर्छ भने चाहिँ हामीले रेज गर्नुपर्छ. तर नर्मल्ली यो तराई एरियामा चाहिँ फ्लडिङहरू हुन्छ नि त प्रि मनसुनको बेलामा पनि हेभी रेनफल भयो भने चाहिँ फ्लडिङको प्रब्लम आउन सक्छ भने चाहिँ 2 to 5 सेन्टिमिटर रेज गर्ने. यदि त्यस्तो प्रब्लम छैन भने चाहिँ हामीले फ्ल्याट बेडमै चाहिँ हामीले गराउन सक्छौँ. हो रेशम चाहिँ यो कुरो तिमीले भने हो नि त जल्दा. हजुर सर. के चाहिँ हो?
फ्लडिङ हुन सक्छ अनि जहिले पानी आउन सक्छ भनेर ठुलो खेतहरू भयो भने अग्लो बनाएर राखिन्छ। अब पाहाडतिर सानो गराम पनि राख्न सकिन्छ। तराईतिर अलि Is it possible to make a bed in the puddle soil? पहिले त्यो अलि रेज गरेर सर अलि फ्लडिङ नहोस् भनेर बनाउनु पर्यो। होइन, मैले भन्न खोजेको मतलब फल्डिङ गरेको सोइलमा के बेड रेज गर्नको निम्ति 1.5 मिटरको मैले पनि त्यही टिपिरहेको थिएँ होइन। 1.5 मिटरको ब्रेथको र कन्भिनियन्ट लेन्थको चाहिँ बेड बनाउने भन्यो। इज इट पोसिबल इन द पडल सोइल? फल्डिङ गरेको सोइलमा यो पोसिबल हुन्छ त भनेर सुने। अब बनाउनु ट्राई यो सिजनमा ट्राई गर्नु त ल हुन्छ कि हुँदैन अनि मलाई आन्सर। इज इट नट पोसिबल होइन? त्यो तिमीले कहाँबाट कपी गर्यो कुन चाहिँ नोटहरूमा के थियो होला होइन। फल्डिङ गरेको सोइलमा इज इट पोसिबल ओन्ली आफ्टर द ड्रेनेज अफ वाटरको ड्रेनेज गरेपछि 1-2 दिन पछाडि चाहिँ पोसिबल हुन्छ। त्यो पोसिबल हुँदा पनि के हुन्छ, त्यहाँ फुटप्रिन्टहरू बस्छ मान्छेको खुट्टामा। जति फुटप्रिन्ट बस्यो, फुटप्रिन्ट भएको ठाउँमा अब तिमीहरू आफैले त सिडलिङ उखालेको छैन, आई डोन्ट नो। त्यो फुटप्रिन्ट बसेको ठाउँबाट सिडलिङ उखाल्दाखेरि एकदमै प्रब्लम हुन्छ। त्यही भएर इमिडिएटली हामीले कहिले चाहिँ सोइङ गर्छौँ, सिडको सोइङ कहिले गर्छौँ यो पनि बुझ्न जरुरी छ होइन। स्पेसली चाहिँ इमिडिएटली चाहिँ आफ्टर फल्डिङ गरिसकेपछि हामी सिडलाई चाहिँ के गरिदिन्छौँ, ब्रोडकास्ट गरिदिन्छौँ। ब्रोडकास्ट गर्ने त गर्ने, तर सानो सानो भयो भने त छेउछाउबाट गर्न सक्यो। तर एकदम ठुलो गरा भयो ब्रोड एकदमै हामी बेड बनाउन त इट इज इम्पोसिबल। यो बेड बनाउने भन्ने कुरै हुँदैन है, इट इज इम्पोसिबल। बाहिरबाट पानी चाहिँ तर्काउनु छ भने पनि बाहिरबाट चाहिँ के गर्ने, ड्रेनेज गर्ने, अरू कुरा होइन। अब चाहिँ जब चाहिँ बेड बनाइयो, बेड बनाइसकेपछि फल्डिङ गर्ने बित्तिकै हामीले ब्रोडकास्टिङ गर्छौँ सो द्याट त्यो हामीले टेकेको ठाउँ फुटप्रिन्टमा पनि के होस् भन्दा माटोमा त क्लेहरू त बसिरहेको हुन्छ नि त, पानीमा चाहिँ सस्पेन्सन भएको क्लेहरू हुन्छ। अथवा हामीले भर्खरै हिलो बनाएको ठाउँमा खुट्टा टेकेर निकाल्ने बित्तिकै पनि वरिपरिको सोइलले के गर्छ भन्दा त्यसलाई सम्म बनाउँछ होइन। त्यस्तो किसिमको सिनारियो हुन्छ। हेर्नु त धान रोप्न जाँदा चाहिँ हामीले त टेक्छौँ नि त धान खेतमा, तर रोपेर आइसकेपछि सिजनको अन्तिममा जाउँ हेर्नु त के देखिन्छ, कहीँ फुटप्रिन्ट देखिन्छ, देखिँदैन। त्यही भएर फल्डिङ भएको इमिडिएटली इफ वी क्यान ब्रोडकास्ट त्यो बेलामा देयर इज द 2 एडभान्टेज। एउटा एडभान्टेज हुन्छ त्यहाँ फुटप्रिन्ट सुन्न। एनदर एडभान्टेज के हुन्छ भन्दाखेरि हामीले सिडलाई ब्रोडकास्टिङ गरिसकेपछि त्यो सिड त गरुङ्गो छ, गइहाल्यो माटोको तल अलिकति, त्यही माथि चाहिँ वाटरमा जुन सस्पेन्सन भएको क्लेहरू चाहिँ डिपोजिट हुँदा सिडलाई चाहिँ के गरिदिन्छ, छोडिदिन्छ। र जसको कारणले गर्दाखेरि बर्डको ड्यामेज हुँदैन होइन। हामीले बर्ड ड्यामेजहरूलाई स्टोर राख्न पर्ने, मल्चिङ राख्न पर्ने केही पनि सिनारियो हुँदैन। ओके है ल। एनदर कसैको क्वेसन छ? मनिला बुझियो अब? यस सर। कसैको क्वेसन छ सोध्नु न। आविष्कार के क्वेसन सोध्नु छैन? क्वेसन सोधेकोलाई नम्बर दिन गर्नु पर्यो है। अब त्यो भने सोध्छ नि त्यस्तो क्वेसन त खासै त्यस्तो छैन सर, ठिकै छ। अब अर्को चाहिँ सिड सिलेक्सनको विधि थियो नि। सिड सिलेक्सन कसले प्रेजेन्ट गरेर सिड सिलेक्सन सिड सिलेक्सनमा त्यसरी राखेर त्यो त हामीले त के गर्छौँ भन्दा नाङ्लोले निकाल्दाखेरि जति चाहिँ के जान्छ भन्दा सेपरेट हुन्छ नि, त्यो मात्रै त्यो मेथडमा सेपरेट हुन्छ जुन चाहिँ तिमीले भनेको मेथड्समा, त्योभन्दा अरू सेपरेट हुँदैन। त्यही भएर हिजोको मेथड जुन त्यो सल्ट वाटर युज गरेर चाहिँ हामीले सिलेक्सन गर्ने मेथड इट इज भेरी युजफुल होइन। अथवा के गरौँ भन्दाखेरि चाहिँ कम्तीमा एउटा चाहिँ के हुन्छ, अन्डा लिउँ, पानी एउटा बाल्टीमा राखौँ। अब कति चाहिन्छ, कति रुम अफ सिड छ त्यसमा भर पर्छ। हामी के गर्छौँ भन्दा पानी बाल्टीमा राख्छौँ, त्यहाँदेखि चाहिँ त्यसमा चाहिँ नुन घोल्छौँ होइन। राउन्ड हिजै आइरहेछ 3 लिटरको निम्ति आधी केजी नुन भएको छ भनेर त्यहाँ कति डिपेन्ड अपन द हार्डनेस अफ वाटरको हार्डनेस कति छ त्यसमा डिपेन्ड गर्छ। त्यही भएर चाहिँ के गरौँ भन्दाखेरि त्यो पानीलाई घोल्दै जाउँ होइन। राउन्ड 5 चाहिँ भनौँ न आधा किलो 3 लिटर पानीमा हालौँ, टेस्ट गरौँ
हामीले पहिला नर्मल पानीमा चाहिँ अन्डा राख्दाखेरि के हुन्छ भन्दा त्यो अन्डा चाहिँ डुब्छ, बट पछि चाहिँ टेस्ट गर्दै जाउँ, नुन घोल्दै जाउँ, टेस्ट गर्दै जाउँ, जब अन्डा उत्रिन्छ माथि कतिसम्म नुन हाल्ने भन्ने कुरा द्याट इज द वे होइन। जब अन्डा पाइँदैन, अन्डा नभएको ठाउँमा के गर्ने त भन्दा अन्डा त सबैतिर पाइन्छ, पाइएन भने कम्तीमा अन्डा जत्रै आलु त पाइन्छ नि त, त्यो आलुलाई चाहिँ युज गर्ने। ओके, त्यो साइजको त्यो चाहिँ पहिला नर्मल वाटरमा चाहिँ डुब्छ, तर के हुन्छ भन्दा सल्ट वाटरमा चाहिँ त्यो डुब्दैन होइन। त्यस्तो भइसकेपछि यु हेभ टु द्याट सेलेक्ट द सिड, त्यसमा चाहिँ सिड चाहिँ खन्याउँ, त्यहाँपछि त्यसलाई चलाउँ, त्यहाँपछि जति माथि उत्रिन्छ त्यो सिडहरूलाई हटाइसकेपछि बाँकी जति सिड रहन्छ त्यो सिडलाई चाहिँ सिलेक्सन गर्ने हो। त्यसले चाहिँ के गर्छ भन्दा एउटा अघि भनेको तिम्रो मेथड्समा चाहिँ त्यो द्याट वानली चाहिँ अनफर्टिलाइज भएको जुन स्टेराइल मात्रै जान्छ, जुन पानीमा हालेर सिलेक्सन गर्ने भने त्योभन्दा अरू केही पनि जाँदैन। बट इन केस अफ द सल्ट वाटर पार्टली फिल इन्डोस्पर्म वेट कम भएको, कहिले कहिले हार्भेस्ट गर्दै जाँदा एउटा बाला चाहिँ पाकिसकेको, अर्को बाला नपाकेको कन्डिसन पनि त हुन्छ नि होइन। त्यस्तो बेलामा त्यो इन्डोस्पर्मको वेट जुन खादिएको हुँदैन फोटोसिन्थेसिस, त्यस्तो बेलामा चाहिँ इन्डोस्पर्मको वेट कम हुन्छ र त्यो कम भएका इन्डोस्पर्मका वेटहरू भएको पनि के हुन्छ, रिमुभ हुन्छ। एनोदर जब फंगस अथवा ब्याक्टेरियाको एट्याक हुन्छ इन्डोस्पर्ममा, त्यस्तो इन्डोस्पर्महरू कन्ज्युम गरिसकेपछि त त्यो इन्डोस्पर्म पनि के हुन्छ, कम वेटको हुन्छ र डिजिज अथवा इन्सेक्ट लागेको जुन सिडहरू छ त्यो पनि के हुन्छ, फ्लोइटिङ हुन्छ। त्यसलाई हटाउँदै जाँदा त्यहाँपछि बाँचिरहेको सिड प्रयोग गर्दाखेरि नट ओन्ली द्याट गिभ्स द बेटर भिगर, त्यो भिगर मात्रै राम्रो दिन्छ कि भन्न खोजे होइन कि त्यसबाट चाहिँ डिजिज लागेको र इन्सेक्टले चाहिँ बिगारेको सिड्सहरू पनि सिलेक्सन हुँदा डिजिजको प्रब्लम पनि इन केस अफ द ड्यू कोर्स अफ टाइम द्याट इज लो। बट आफ्टर चाहिँ हिजो आइराखेको थियो, हिजो सिड सल्टले ट्रिटमेन्ट गरेर त्यो सिड निकालेर एकैचोटि लगाएर फिल्डमा सोइङ गर्न हुन्न। यु हेभ टु वास विथ द एटलिस्ट 3 टाइम, वास विथ द नर्मल वाटर। त्यसलाई गएर चाहिँ नर्मल वाटरले कम्तीमा 3 टाइम चाहिँ के गर्नुपर्छ भन्दा 3 टाइम्स चाहिँ त्यसलाई वास गर्नुपर्छ। नत्र भने के हुन जान्छ भन्दा त्यो सल्टको कन्सन्ट्रेसन चाहिँ बढी हुन्छ र कहिले कहिले सिडलिङहरू चाहिँ ड्यामेज हुन्छ होइन। जुन हक्सहरूमा त तासिन सक्छ नि त सल्टको कन्सन्ट्रेसन। द्याट इज द वान सिड सिलेक्सन गर्ने मेथड चाहिँ त्यो हो, इट इज द केस। र अर्को चाहिँ राइसको सिडमा चाहिँ 70% जति जर्मिनेसन हुन्छ, इट इज नट होइन एक्ज्याक्टली फर द मलाई पनि थाहा भएन सिड साइन्स को पढेको, खै सिड साइन्स को हो, खै सिड साइन्स मिनिमम स्ट्यान्डर्ड जर्मिनेसन पर्सेन्टेज हुन्छ अराउन्ड 85 जस्तो लाग्छ मलाई। 80 देखि 85 सम्म राइसको चाहिँ त्यति हुनै पर्छ, नत्र भने त्यसलाई हामीले मार्केटिङ गर्नै पाउँदैनौँ। त्यहाँदेखि तिमीले चाहिँ 70% जर्मिनेसन पर्सेन्टेज जति हुन्छ भनेर सिक्रेट कसले भनेको थियो त्यो बेलामा भनेको थियो, तर त्यस्तो हुँदैन। 80 हामीले त्योभन्दा तलको त युज गर्नै पाएनौँ नि, त्योभन्दा तल त युज गर्नै पाइँदैन। द्याट इज नट चाहिँ युज एज अ सिडको रूपमा चाहिँ युज हुन्छ भन्नु छैन। अर्को चाहिँ हामीले पहिलेदेखि क्याप्टान एन्थिराम टुडाम पर्सिटी अफ सिड हामी पढिराख्यौँ नि। दिज टाइप अफ द फंगिसाइड दे आर नट अभाइलेबल इन मार्केटमा त्यो छैन कि, त्यो भनेर के गर्ने, किसानले बुझ्छ बुझ्दैन नि त। अहिले मार्केटमा बेबिस्टिन छ होइन, त्यस्तै गरी चाहिँ के छ भन्दा एग्रिमाइसिन छ होइन, त्यस्तो किसिमको फंगिसाइड्सहरू भन्न पर्यो जुन बढी मार्केटमा पाइन्छ होइन। अब कति सिडको ट्रिट गर्ने, अराउन्ड 2 to 3 ग्राम हो होइन। फर इक्जाम्पल इन केस अफ द एकदमै फाइन सिडेड क्रप्सहरू छन् जस्तो राइसमा 2.5 ग्राम जति लाग्छ, मेजमा 2 ग्रामले पुग्छ होइन। द्याट डिपेन्ड्स, त्यो डिपेन्ड गर्छ। बट द केस चाहिँ हामीले क्याप्टान एन्ड सिरामले सिड ट्रिटमेन्ट गर्ने भन्नु भएन कि, त्यसले